Please do like, comment, share, and subscribe. Thank you for watching. There are no gain without pain. Dami kodese. Dami. Dale. Azur sir. Dale. Azur. Yahan chala bhai. E aundaisu sir. E azur sir. Jada bhairam body ma. Time kati bhayo cha? Time bhanu sir. Time. E huncha. Kati bajyo bhani fere yo. Ka bhayo dekhnu chha. Sanda. बुढोले मेरो नाम बिगारी सक्यो दलबहादुरदेखि दले पारिसक्यो कति बजेको पहिला त हेर्नु हुन्थ्यो हेर्नु नि आमा आजकल त घडीहरू पनि हेर्दैछु सर एकैछिन भयो बजेछ कति कति बज्यो ल कति अनि जा फेरि भयो जा जा के टाइममै हेर्न सकेको नो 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 बजेको नि यो फेरि पहिला त जान्थे हामी कति बस्दैछु कोयो कस्तो खालको घडी रहेछ हजुर त अहिले अहिले कति बजी पुगेको त म उन्नाइस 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 बजी पुगिसकिस् उन्नाइस बजी अहिलेसम्म घडी जाने छैन होइन पहिला जान्थे कि अहिले त कस्तो खालको घडी रहेछ नि त त्यो सिक्नुपर्छ मान्छे भएपछि हजुर हुन्छ कति बजे म ढिलेको छिट्टो टाइम हेर जा छिट्टो जा जा हुन्छ जा यसले अलिक अटिलो गर्दैछ यसले मार्ने हो कति बज्यो यो कति बजेको यो कताबाट म भन्छु एक दुई तिन आउँदैछु घडी बिग्रेको रहेछ नि यहाँ घडी
भित्र तिनटा काँटा हुन्छ त्यो काँटा कहाँ कहाँ गएको छ हो कहाँ कहाँ गएको छ कहाँ बसेको छ होइन त्यो राम्रो भएर राजे त ट्राई गर्नु लास्ट ट्राई गर्नु हेर्दैछु सर ढिलो माथि छ घडी चाहिँ तिनटा काँटा चाहिँ कहाँ रहेछ तिनटा काँटा सर एउटा काँटा त्यो यतापट्टि थियो एउटा काँटा यता एउटा यता कहाँ रहेछ घडी चाहिँ टाइम कहाँ रहेछ सबै सिसाभित्र छ सिसा ऐनभित्र छ हजुर ऐनभित्र जाँदा जाँदै